बिही भाको बर्षा दिन भाछैन तिमीलाई जान दिनै मनला छैन कपालो कोरेर न कलाई छोडेरा भाइरल हुनुभएको छ अहिले त होइन टिकटकमा एकदमै भाइरल हुनुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई एकदम खुसी लागिरहेको छ भन्नुमा है हजुर त्यही नै हो अब आफू केही गर्न नसके पनि होइन श्रीमतीले गरेको छ त्यही नै खुसीको कुरा भन्छु फलाम बाङ्गो बनायो आरणले मन बाङ्गियो मायाकै कारणले बनकिचरी ए बनकिचरी बनाइमा रमायो सँगै जीवन कताउला भन्ने मेरो मायाले अन्तै घरबार जमायो बनकिचरी बनाइमा रमायो सँगै जीवन कताउला भन्ने मायाले अन्तै घरबार जमायो जाने क्रममा भेट भएको भनौँ न हजुर हजुर त्यही हो बुटोल काम गर्न जाने क्रममा होइन अनि पहिलो देखभेट कुनै पनि थिएन होइन काम गर्न जाने क्रममा अनि यस्तै नजिक हुने हुँदै गएर भनौँ न अनि विवाह भएको हजुर नमस्कार तपाईँलाई स्वागत छ नमस्ते हजुर हजुरको शुभ नाम मेरो नाम दीपक मल्ल ठकुरी हो ए अनि कति भयो बिहा गरेको चाहिँ त्यताबाट जाउँ न है हुन्छ करिब छ वर्ष भयो भनौँ न है हो है अनि अब उहाँ भाइरल हुनुभएको छ अहिले त होइन टिकटकमा एकदमै भाइरल हुनुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई एकदम खुसी लागिरहेको छ भनौँ न है हजुर त्यही नै हो अब आफू केही गर्न नसके पनि होइन श्रीमतीले गरेको छ त्यही नै खुसीको कुरा हो भन्छु जे होस् तपाईँलाई राम्रो लागिरहेछ है हजुर एकदमै राम्रो लागिरहेको छ हेर्नुभयो कि नै उहाँको चाहिँ सुन्नुभयो कि नै सुनिरहेको छ हेर्न त्यति पाउँदैन है हजुर हजुर काम पनि गर्नु परेको अरे है काम नगरेर त्यस्तै हो काम गर्नु पऱ्यो काम गर्ने क्रमले गर्दाखेरि त्यति हेर्न पनि भ्याउँदैन अनि बिहा गरेको छ वर्ष भन्नुभयो अनि सुरुमा उहाँलाई कहाँ देख्नु भएको थियो कसरी चाहिँ उहाँसँग भेट भएको थियो अब यस्तो काम गर्न जाने क्रममा भेट भएको थियो भनौँ न है हजुर हजुर त्यही हो बुटोल काम गर्न जाने क्रममा होइन अनि पहिलो देखभेट कुनै पनि थिएन होइन अनि काम गर्न जाने क्रममा अनि यस्तै नजिक हुने हुँदै गएर भनौँ न अनि विवाह भएको माघी भएको हो कि भगाउनु भएको हो भागी हो माघी बिहा होइन ए भगाउनु भएको है हजुर भनेपछि अहिले कति वर्ष हुनुभयो हजुर चाहिँ अहिले म 23 पुगेर अब 24 भनौँ न भनेपछि जो 6 वर्ष अगाडि चाहिँ भगाएर नै ल्याउनु भयो नि हजुर हजुर अनि अहिले चाहिँ तपाईँको पनि अब उहाँले चाहिँ अब गाइराख्नुहुन्छ उहाँले गाइरहेको तपाईँ पनि सुन्नुहुन्छ र तपाईँको पनि अब प्रतिभा छ भन्ने कुराहरू चाहिँ होइन जस्तो तपाईँले पनि केही गुनगुनाउनुहुन्छ वा केही छ तपाईँको चाहना भन्नुभयो चाहना त धेरै हुन्छ हजुर हजुर आफूले सोचे जस्तो त कहाँ हुन्छ र होइन हजुर हजुर अनि भनौँ न चाहना त हुन्छ अब चाहना चाहँदै पनि आफ्नो परिस्थितिले गर्दा पनि भ्याउँदैन हजुर हजुर त्यही नै हो भनौँ न एउटा केही दर्शकबिनहरूको लागि केही गुनगुनाइन्छ कि हुन्छ म त्यति प्रयास त छैन होइन त्यही पनि म छोटो एक लाइन गाइदिन्छु नि त है त ओके ल हुन्छ पुरानो हुँदैन माया जुने जुनेलाई पनि पुरानो हुँदैन माया जुने जुनेलाई पनि बिर्सिँदैन मायाले माया चोतै चोत खाए पनि पुरानो हुँदैन माया जुने जुनेलाई
एकदम मिठो जस्ते उहाँले भने जस्तै हैन जस्तो 6 वर्ष भयो पुरानो त्यस्तो भाके भाके छैन माया के कस्तो छ भन्नु त त्यस्तो त छैन मलाई मलाई हजुर खै तावा पुरानो माने जस्तै चाहिँ गाउनुहुन्छ अनि पुरानो छैन भन्नु भएको छ हैन त्यसै पहिला जस्तो माया गर्नु भएको थियो अझै पनि त्यस्तै गरिराख्नु भएको छ है त्यस्तै नै गरिराख्नु भएको छ माया चाहिँ मायामा चाहिँ कमी चाहिँ राख्नु भएको छैन है है हजुर त्यो त तपाईको जोडीहरु पनि एकदमै राम्रो छ हैन जस्तै जस एउटा चाहना हैन दुबईको चाहिँ जस्तै सिंगर जस्तै उहाँ पनि डान्स पनि गर्नुहुन्छ होला सायद है आउँदैन पहिले आउँदैन आउँदैन नै कति नै आउँदैन डान्स उहाँ नि उहाँ उ चाहिँ एकदमै नाच्छ है डान्स धेरै गर्छ कि उहाँ चाहिँ नाच्ने तपाईले चाहिँ के बजाउने हो क्या बजाउन त के आउँछ हजुर बजाउन अलिअलि गाउँ घरमा बजाउनेहरु हैन हजुर हजुर त्यो धेरै सिकेको पनि छैन हैन र त्यति टाटारे गएर काठमाडौँ भनम ठुलठुलो सिटीहरुमा गएर सिक्न पाएको छैन मौका पाएको छैन हैन गाउँ घरमा बजाउने चाहिँ हल्का फुल्का चाहिँ बजाउँछु कुनै दिन अब त्यो हामीलाई अब टाइम भयो कुनै जुरियो भने चाहिँ हामी त्यो पनि हेर्ने छौ हैन हजुरको अब श्रीमतीले भन्नुभयो काम गर्दै हुनुहुन्छ काम गर्नुहुन्छ भन्नु अब तपाईँ अब हेर्दाखेरि अब शारीरिक रूपमा होइन अलिक अशक्त पनि हुनुहुँदैछ काम चाहिँ कसरी गर्नुहुन्छ के काम गर्नुहुन्छ काम त भनौँ न अब है अब लेबर काम नै हो होइन हजुर हजुर जति आफूले गर्न सक्छ आफूले भ्याउँछ हजुर उति नै गर्ने हो होइन अब त्यति अब करि कष्ट पनि हुँदैन होइन अब काम पायो भन्ने गर्ने हो अनि पाएन भने चाहिँ घरमा बस्ने त्यही नै हो भनेर यस्तो दिनचर्याहरू बितेको छ तपाईँको अब प्रतिभा पनि रहेछ होइन कसैले चाहिँ अब त्यो तपाईँको जुन अब रुचि छ त्यो सम्बन्धी चाहिँ कसैले अब भन्नुभयो वा त्यो सम्बन्धी कामको लागि कसैले चाहिँ सहयोग गर्नुभयो भने जस्तै लेबर काम भनेको एउटा शारीरिक रूपमा पनि अब गर्ने काम हो अब त्योमा तपाईँ अब होइन आँखा अब अलि उ छ भन्नुभयो त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ होइन त्यो भएको हुनाले कसैले त्यो सम्बन्धी काममा वा कसैले केही भन्यो भने त्यो गर्न चाहिँ तपाईँ चाहनुहुन्छ हजुर अब त्यस्तो मौका आउँदा त अब कसले नै भन्छ र होइन अब मौका अब अहिलेसम्म त्यस्तो अपर्च्युनिटी कुनै पनि आएको छैन होइन यदि आइहाल्यो भने चाहिँ अब एकदम सक्छु भनेर जान सक्छु अब अहिलेसम्म त्यस्तो कुनै अफरहरू कुनै पनि आएको छैन मिलेको छैन हजुर अनि मिल्यो भने अब टाइम दिन सक्छु है अब सधैँभरि यस्तो लेबर काम गरेर पनि कहाँ पुग्छ र होइन हजुर अब एक त शारीरिक कमजोरी मान्छे होइन अब यो त बाध्यताले गर्नु परेको छ है कुनै मान्छेको रहरले गरेको पनि होइन अब आफ्नो फ्यामिलीहरू पनि पाल्नु पऱ्यो जान परिवारहरू होइन हजुर हजुर अनि त्यही बाध्य भएर मात्रै गरेको हो नत्र त अब कसले रहर हुन्छ र त्यही नै हो सर जस्तै अब श्रीमतीले होइन अब गायनतिर वा कुनै जस्तै मनोरञ्जनतिर अब त्यस्तोतिर चाहिँ अब उहाँको इन्ट्रेस्ट छ तपाईँको चाहिँ सपोर्ट चाहिँ के कतिको छ जस्तै तपाईँ हुन्छ नि त उहाँलाई चाहिँ के कतिको सपोर्ट गर्नुभएको छ अब सपोर्ट भन्नुपर्दा चाहिँ अब आफूले भ्याएसम्म आफ्नो आर्थिक अवस्थाले होइन अनि घरबाट पनि फुर्सद भएसम्म मेरोबाट चाहिँ फुल्ली सपोर्ट छ भन्नु सपोर्ट छ है हजुर र उहाँले चाहिँ अब तपाईँलाई कहिलेकाहीँ यसो गीत गाएर सुनाउने उ गर्ने त्यस्तो गर्नु चाहिँ नै गर्छ गर्नुहुन्छ है हजुर त्यस्तो अब कति सुनाइराखेको भनेर कतिको गुनगुनाउनुहुन्छ ल अब दिनमा होइन ल हुन्छ नि त एउटा कति गुनगुनाउनुहुन्छ गुनगुनाउनु त अब गुनगुनाइ नै रहन्छ भनौँ है हजुर तपाईँलाई चाहिँ अब कति गुनगुनाएको होला जस्तो त लाग्दैन नि त्यस्तो त त्यस्तो खासै त्यस्तो लाग्दैन लाग्दैन है म पनि अब यस्तो अब देशभरि काम गरिरहन्छु होइन हजुर हजुर अब यस्तो मान्छे 24 घन्टा फ्रेस मुडमा पनि हुँदैन हजुर हजुर कति बेला आफूले थकेला हुन्छ कति बेला के भाव हुन्छ टेन्सन हुन्छ अनि कति बेला चाहिँ अब त्यस्तै हो अब रिस पनि उठ्छ होइन र हजुर हजुर अनि अरू बेला चाहिँ नत्र भने घरमै नर्मल बसिरहेको बेला चाहिँ त्यस्तो नराम्रो चाहिँ लाग्दैन राम्रै लाग्छ ठिक छ भन्छ श्रीमतीले हजुरलाई चाहिँ कति तपाईँको उमा चाहिँ कति साथ सपोर्ट चाहिँ के कति गर्नुहुन्छ छ एकदम धेरै फुल्ली छ सर है हजुर अहिलेसम्म त्यति नराम्रो केही भएको छैन र आउने दिनहरूमा पनि नहोस् भन्नु त्यो त उहाँले पनि भन्नुभयो होइन म सानैमा उमेरदेखि बिहा गरेको यस्तो श्रीमान भए तापनि म चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ एकदमै उ गरेको छु अहिलेका दिदीबहिनीहरू चाहिँ कस्तो होइन गएर हिँडिहाल्नुमा भन्ने कुराहरू भन्नुभयो तर पनि तपाईँलाई चाहिँ अब उहाँले होइन एउटा जस साथ सपोर्ट चाहिँ गरेको पनि देखिन्छ होइन र अब अन्त्यमा के भन्नुहुन्छ कि एकचोटि चाहिँ लास्टमा चाहिँ दुवैजनालाई एउटा गीत गाउने हो कि कुनै गीत सँगै हुन्छ ट्राई गर्छु नि त है ए ल हुन्छ ल दुवैले गाइदिउँ न है फलाम बाङ्गो बनायो आरले मन बाङ्गियो मायाकै कारणले बनकेसरी ए बनकेसरी बनाइमा रमायो सँगै जीवन कताउला भन्ने
मेरो मायाले अन्तै घरबार जमायो बनकी चरी बनाई मार मायो संगे जीवन कताउला भने मायाले अन्तै घरबार जमायो मेरी मायाले अन्तै घरबार जमायो एकदमै राम्रो एकदमै राम्रो सानो पास पुत्र झोला दुई चार वर्ष अब भेट न होला कपालो कोरेर कसरी जाने हो मायालाई छोडे सानो पास पुत्र झोला दुई चार वर्ष अब भेट न होला कपालो कोरेर कसरी जाने हो माया बिहे भएको वर्ष दिन भएको छैन तिमीलाई जान दिनै मनला छैन कपालो कोरे कलाई छोडेर वर्ष दिन भएको छैन तिमीलाई जान दिन मनला छैन कपालो कोरेर कालाई छोडेर नजाउन हैन दुबै जनाको चाहिँ भ्वाइस पनि एकदमै राम्रो रहेछ र अन्त्यमा अब जुन अहिले उहाँ टिकटकमा जुन रूपमा चाहिँ अब भाइरल हुनुभएको छ र उहाँलाई चाहिँ अब कतिले चाहिँ अब एउटा पोजिटिभ कमेन्टहरू पनि गरेको छन् नेगेटिभ पनि गरेका छन् होइन त्यसलाई ल्याएर चाहिँ तपाईँले के भन्नुहुन्छ जसले चाहिँ नेगेटिभ कमेन्ट गरेको छ उहाँलाई के भन्नुहुन्छ अब यस्तो हो अब होइन अब कतिपय मान्छेहरूले अब नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको होला होइन अनि त्यस्तो होइन नेगेटिभ कमेन्ट नगरिदिनु होला किनकि अब ऊ त्यत्तिकै होइन अब चाँदा त्यत्तिकै अब उसको रहरको लागि रहेको पनि होइन होइन उसको आफ्नै वास्तविक मनमा जे थियो पिर थियो अनि त्यही अब जस्तो पिर थियो उसको उस्तै गीत भएको कारणले होइन म्याच गरेर मात्र रहेको हो त्यस्तो नराम्रो नल्याइदिनु होला र आउने दिनहरूमा पनि त्यस्तो कमेन्टहरू नगरिदिनु होला होइन भन्न चाहन्छु हुन्छ समय दिनुभयो त्यसको लागि चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद हस् हजुरले पनि धन्यवाद र हजुर लगायत हजुरको टिमलाई पनि सम्पूर्ण टिमलाई पनि हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद